म इन्डियातिर छु। तपाईँको त्यो कमेन्ट हेरेँ मैले, के देखाएको त्यस्तो यार? होइन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु, कस्तो आश? तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन कि। भन्न, तेरी मात सिक्ने मैले के गरेछु? के गरेछु? भन् तेरी मात सिक्ने त के मात सिक्ने, त्यहीबाट उठाउँछ तँलाई। कुन ठाउँमा छस् भन् त? आई आउनु त, अब यता हो, मुम्बई छु म। तेरी मात सिक्ने त भन् त, ठाउँ भन् त, कुन ठाउँ हो मुम्बई? मुम्बई कहाँ हो भन्? तेरी मात सिक्ने म तँलाई त्यहीबाट उठाएर ल्याउँछ। तेरी मात सिक्ने त आई आउनु, आइजान आइजान, मुला त मुला बेसर तस्कर तस्कर मुला आइजान, जाने आऊ न मुला बेसर लाज छैन, मन्त्रीको लागि, मन्त्रीको लागि बेची खाने तस्कर छाले है कुकुर बेसर मलाई मलाई अब सुन न, त के गर्छस् त मुला भन् न, त रन्डीको मार्नुहोस् होस् के, त सुती साले मुझे तस्कर 9 महिना जेल बसेर आएको होइन मुला, मलाई सिकाउँछ त बुला जस्तो होइन के, त बुला जस्तो होइन के, म मन्त्री त्यो चौधर चर्पी सफा गरेर खाने आइजान, म के काम गर्छु हेरेर हेर पहिला, त रन्डीको बान मुजी साले भाग खाते, त मुजी के गर्छ आएन, एकै लात्ती हाने, एकै लात्ती हानेपछि उता गिर्ने जस्तो छस् मुला, बम्बई तँलाई भने त पहिला मुजी अन्धेरी छु भनेर आइजान, अन्धेरी छु अन्धेरी अन्धेरी, तेरोको मान्छेले पठाउने पठाके, अरे ठेगाना सुन्न, तँलाई ठेगाना भन्छु नि त, तेरो मान्छेको नम्बर दे, म नम्बर नम्बर पनि दिएछु त हेर्न, अरे नम्बर नि मेसेन्जरमा दिएछु हेर न मुला, नम्बर दिएछु, नम्बरमा कल गर भन्, पक्न अब त कति भाइरल सुन्न, त कति भाइरल हुन्छ हेर्दै जा रुख।